नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 MHz यो प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 MHz सँगसँगै तपाईँ हाम्रो आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी एफएम 97.6, शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानल र हाम्रो पात्रो नेपाली पात्रो एप्स मार्फत पनि अहिले विश्वभर एकैसाथ सुनिरहनु भएको छ। हामी चाडपर्वको बिचमा छौँ। चाडपर्वमा विशेष गरेर नेपालीहरूले मासुजन्य पदार्थहरू बढी सेवन गर्ने गर्दछन्। यो बेलामा हामी कस्तो मासु सेवन गर्ने र कसरी स्वस्थकर मासु चिन्ने भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। त्यसो त मासु 81 काटेर ल्याउने बित्तिकै स्वस्थकर हुँदैन, त्यो पालनदेखि बदसावलामा ल्याएर कार्दजेलसम्म र त्यसको फ्रिजिङ गर्दाजेलसम्म कसरी राख्ने त्योसँग पनि आइपुग्ने गर्दछ। आज हामी पालनदेखि बदशाला र घरमा ल्याएको मासुलाई कसरी सही टेम्परेचरमा राख्ने र खाने भन्ने सन्दर्भमा कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर राजेश कुमार चौधरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँ कार्यक्रममा। धन्यवाद। अब हामी तनहु जिल्ला विशेष गरेर मासुजन्य पदार्थमा राम्रै अगाडि छौँ उत्पादनको हिसाबले। है, यहाँबाट जाउँ न, कस्तो छ उत्पादनको स्थिति? हामी निर्यात गर्छौँ या आयात गर्छौँ, हामी कति कुन अवस्थामा छौँ? तनहु जिल्ला पहिलो त गण्डकी प्रदेशकै एउटा भनौँ न मासु उत्पादनलाई चाहिँ राम्रो जिल्ला। हामीले चाहिँ प्रायः यहाँका उत्पादन भएका मासुहरू, मासुजन्य पशुहरू भनौँ न, यसरी बाख्राको भयो त खसी बोका होला होइन, बङ्गुरको, त्यसरी कुखुराको, विभिन्न किसिमको जुन हामी मासु हामी जुन नेपालमा सेवन गर्छ त्यो मासुहरू चाहिँ प्रायः जस्तो चाहिँ यहीँ उत्पादनले पनि पुगिरहेको छ र केही मात्रामा आउँछ पनि, केही यहाँबाट जान्छ पनि, त्यसैले चाहिँ जाने दुइटै हुन्छ होइन। हामी चाहिँ हाम्रो यो जिल्लामा आवश्यकताभन्दा हामी चाहिँ प्रोडक्सन चाहिँ बढी नै छ। हाम्रो व्यावसायिक रूपमा गर्ने कृषकहरू पनि बढिरहेको अवस्था छ कि के छ? या त्यो सामान्य होइन, आफ्नो घर खर्चको लागि उत्पादन गर्ने, बिक्री गर्ने आयार्जन छ, व्यावसायिक रूपमा कस्तो छ? व्यवसायीकरण बढेको थियो है एक चरणमा, जति बेला COVID-19 यहाँ सङ्क्रमण भयो नेपालमा, त्यति बेला चाहिँ व्यवसायीकरण धेरै फैलिएको थियो। प्राय मान्छे गाउँमा आउने र के गर्ने, पशु पक्षी पालन र कृषि खेती भनेर चाहिँ धेरै लाग्नु भएको थियो। त्यो बेला हाम्रो भत्तै बढेको थियो अवस्था थियो भने, अहिले आएर फेरि चाहिँ जुन पुरानो हुनुहुन्थ्यो उहाँहरू फेरि हाम्रो ठाउँमा हुनुहुन्छ, जो नयाँ कोही चाहिँ सर्ट टाइममा आउनु उहाँहरू चाहिँ फेरि जानुभयो। र जे होस्, हामीसँग चाहिँ व्यवसायीकरण हरेक सेक्टरमा, दुधमा, मासुमा, अन्डामा चाहिँ तनहु जिल्लामा एकदम अगाडि बढिरहेको छ। हामी चाडपर्वकै बिचमा छौँ, चाडपर्वमा हामी मासु जन्य वस्तुहरू चाहिँ बढी खान्छौँ होइन, चाडपर्व यसरी नै मनाउने हाम्रो चलन छ। या अनि कुनै पर्व आउने बित्तिकै हाम्रो मासु किनेर खाने होइन, पाहुना आउँदा होस् या कुनै त्यस्तो उत्सव हुँदाखेरि त्यो गर्छौँ। मासु के छ, हाम्रो शरीरको लागि कतिको आवश्यक तत्त्व हो होइन, यहीँबाट अलिकति विषयभित्र पस्यो प्रवेश गरौँ। हजुर, मासु भनेको एउटा प्रोटिनको स्रोत हो है। जस्तै हामी हाम्रो शरीरलाई, हाम्रो शरीरको बढोत्तरी गर्नलाई, हाम्रो शरीरको विकास गर्नको लागि हाम्रो हर्मोन होइन, इन्जाइम, बडीका विभिन्न जुन पार्टहरू त्यसको डेभलपमेन्टलाई चाहिँ एकदमै आवश्यक भनेको प्रोटिन हो। र प्रोटिनको स्रोत भनेको मासु एउटा चाहिँ एकदम एउटा राम्रो स्रोत हो, अरू पनि स्रोत हुन्छ होइन, जस्तै यतापट्टि तरकारी वा यता पनि अन्नबालीतिर पनि, जस्तै भटमास होला होइन, यस्ता कुराहरू चाहिँ गेडागुडीहरू चाहिँ प्रोटिनको राम्रो स्रोत हो। तर पनि हामीले चाहिँ त्योभन्दा अलिकति भिन्न किसिमको प्रोटिन, थोरै फरक खालको प्रोटिन चाहिँ पशुजन्य पदार्थ पाउने भएको हुनाले त्यो अझै सेवन गर्दाखेरि चाहिँ मान्छेको शारीरिक विकासमा अझै टेवा पुर्याउँछ है। त्यसले गर्दाखेरि प्रोटिन चाहिँ खानुहोस्, जुनबाट लिए पनि के फरक पर्यो, त प्रोटिन चाहिँ एकदम आवश्यक छ र हाम्रो यो मानसिक, फिजिकल सबै डेभलपमेन्टलाई चाहिँ हामीलाई चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रायः हाम्रो यो क्षेत्रमा चाहिँ होइन, अब हुन त च्याङ्रा पनि आइपुग्छ होइन, त्यो बाहेक के होइन को मासु चाहिँ यहाँ प्रयोगमा छन्? यहाँ बढी जस्तो मासु हेर्दाखेरि कुखुराकै हो सबभन्दा बढी प्रयोग हुने, कुखुरा मासु, त्यसै गरी ब्रोइलर्सकै भनौँ न, ब्रोइलर्स अन्य कुखुराहरू पनि छ। त्यसै गरी त्यसपछि चाहिँ हामीसँग यो राँगा भैँसीको मासुहरू पनि धेरै प्रयोगमा जान्छ। त्यसपछि बल्ल हाम्रो खसी पकाएको च्याङ्रा त अब हाम्रो यो मौसमी भयो कि होइन, वर्षमा एकपटक आउने होला, त्यसपछि खासै हुँदैन। र यस्तै हामी चाहिँ अब अन्य थुप्रै छन् पशु पक्षीहरू, बङ्गुरको मासु पनि एकदम अहिले त बढ्दो क्रममा चाहिँ यसको चाहिँ उपभोग भइरहेको छ। त्यसैले बङ्गुरको मासुको, बङ्गुर व्यवसायीकरण पनि एकदमै तनहु जिल्लामा व्यवसायहरूमा फसाइरहेको अवस्था छ। अब स्वस्थ मासु हामी कुरा गर्छौँ होइन, हाम्रो घरको किचनसम्म आइपुग्दाखेरि स्वस्थ हुनको निम्ति हुन त पालनदेखिकै कुरा होला होइन, हुन त त्यो गर्भ अवस्थादेखि कुरा गर्नु पर्ला,
कसरी स्वस्थ बनाउने मासुलाई, होइन? अब हुन त मासुबाट त्यस्ता रोगहरू मानिसमा सर्न सक्नु सम्भावना छ कि छैन, होइन? कुनै रोगी पशु ल्याएर वध गरियो भने के छ डाक्टर साहब? म थोरै ब्याग बढाउने अगाडिबाट पछाडि जान्छ है त। जस्तै कस्तो हुन्छ भने हामी चाहिँ फार्मर्स किसानदेखि उपभोक्तासम्म आउँदाखेरि विभिन्न चरणहरू हुन्छ नि। जस्तै हामी पहिला हामी चाहिँ एज अ हामी उपभोक्ताको रूपमा हेरौँ है, हामी सबभन्दा पहिला मासु किन्ने कहाँ हौ? कि त हामी घरमै काट्छौँ एउटा कुरा होइन, कि त हामी के गर्छौँ उता फ्रेस हाउसबाट अथवा कुनै मासु पसलबाट हामी चाहिँ मासु खरिद गरेर चाहिँ हामी लान्छौँ। र त्यहीँबाट सुरु हुन्छ हाम्रो चाहिँ, त्यहाँबाट रोग आउने नआउने मासुको गुणस्तर कस्तो छ त्यो कुरा त्यहाँबाट थाहा पाउने कुरा चाहिँ हामी चाहिँ जान्नुपर्ने पनि हुन्छ। एकदम सिम्पल कुरा हामी के बुझौँ भने उपभोक्ताहरूले चाहिँ जस्तै मासु काट्ने जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ उहाँहरूले प्रयोग गर्ने सामग्रीहरू जस्तै अचानो होला, काट्ने दाउ होला, होइन उहाँहरू त्यो मासु राख्ने फ्रिज होला, मासु राख्ने डिप फ्रिज होला, अथवा उहाँ डिस्प्ले गर्ने फ्रिज होला, होइन? अथवा उहाँको चाहिँ पसलमा भएको चाहिँ यो के भन्छ राख्ने मासु राख्ने ठाउँहरू चाहिँ कतिको सफा छ त्यो त्यो त्यति हेरेर पनि थाहा हुन्छ। हामी चाहिँ कसैले पनि त्यसलाई चाहिँ भन्नै पर्दैन, सफा छ कि छैन त्यो यति आँखाले हेरेर लगभग थाहा हुन्छ। र त्यस भित्री कुरा खोज्नलाई फेरि अझै जानुपर्छ। तर हामीले सिम्पल एउटा चाहिँ उपभोक्ताले चाहिँ मासु खोज हेरेर पनि त्यहाँ चाहिँ टाइल लगाएको छ कि छैन, होइन? टाइलमा अब मासुको त्यहाँ रगत धब्बाहरू छ कि छैन, भित्ता गोले चाहिँ मासुको रगतै रगत छ कि होइन, भुइँ हेर्नु भुइँमा चाहिँ अब कुकुर हिँडिरहेको छ कि होइन, अरू कुनै कि बिरालो हिँडिरहेको छ कि होइन, अथवा त्यहाँ उहाँ अथवा उहाँ त काट्ने मान्छेले चाहिँ के लगाउनु भएको छ, उहाँहरूले भनौँ न फोहोर लुगा लगाएर बस्नु भएको छ कि होइन, त्यहाँबाट पनि लगभग हामीलाई थाहा हुन्छ त्यो मासु पसल कस्तो हो, मासु गुण कस्तो, त्यहाँबाट लगभग थाहा हुन्छ। यदि सबै कुरा राम्रो छ भने पक्कै त्यो मासु राम्रोसँग बुझ्छौँ। र त्योभन्दा अगाडि यदि जहाँ हामी गयो भने चाहिँ अब त्यो मासु कहाँ आएको, कि त किसानकोबाट सिधै आउँछ होइन, कि अरू अर्को कस्तो हुन्छ भने किसानकोबाट चाहिँ यतापट्टि वधशालामा त्यो वधस्थलमा गएर काटेर चाहिँ त्यसमा सप्लाई हुन्छ। जस्तै दमौलीको केसमा हेर्ने भने हामी चाहिँ प्रायः जस्तो कस्तो छ भने मासु काट खाने ठाउँमा छ र मासु बेच्ने ठाउँ अरू ठाउँमा छ, भनेपछि के हुन्छ त्यो काट्ने ठाउँ पनि सरसफाइ हुनु पऱ्यो होइन, त्यहाँ सबै मेसिनरी इक्विपमेन्टहरू चाहिँ एक्सटेन्सनले बनेको हुनु पऱ्यो। हामी प्रायः चाहिँ के गर्छौँ भने फलामको ले बनेको दाउले चाहिँ हामी प्रायः चाहिँ मासु काटेर खान्छौँ, त्यो चाहिँ त्यति राम्रो मान्दैनौँ। किनभने हजुर त्यो चाहिँ सबभन्दा हामी चाहिँ यतापट्टि स्टेनलेस स्टिलले बनेको यो हतियारहरू प्रयोग गर्न सक्यो भने चाहिँ अझै मासुको क्वालिटी चाहिँ गुणस्तरमा चाहिँ सुधार हुन्छ। त्यो भयो त्यस पछाडि त्योभन्दा अगाडि अझै एक स्टेप जाने भने किसानकोमा जहाँ चाहिँ उत्पादन हुन्छ है, त्यो उत्पादन गर्ने ठाउँ पनि उहाँको पालन गर्ने पद्धति के हो त नि, होइन? अब जस्तै उहाँले चाहिँ खसी बिरामी परेको थियो होइन, र उहाँले आज चाहिँ उपचार गर्नुभयो, अब उसलाई उहाँ आज उपचार गर्नु भोलि उहाँले बेच्दिनु भयो भने त्यो चाहिँ फेरि राम्रो मानिन्छ है। उहाँले के गर्नुपर्ने कम्तीमा त्यो औषधिले चाहिँ उपचार गरेको अवस्थामा चाहिँ त्यस्तो खालको पशुहरू चाहिँ हामी वध गर्नु चाहिँ हुँदैन, त्यो खानु पनि त्यति राम्रो, किनभने त्यसले चाहिँ एन्टिबायोटिक्सले हामीलाई चाहिँ असर गर्छ, बिस्तारै त्यो एमआरको अर्को चरणमा पुग्छ हामी है। त्यसैले चाहिँ हामी चाहिँ हरेक लेभलमा चाहिँ अब च्यालेन्जेसहरू छ है, त्यही पनि हामी हेरेर लास्टको अवस्था लास्ट अवस्थामा चाहिँ हामीले चाहिँ मासुको पसलमा चाहिँ जहाँ बिक्री त्यो ठाउँमा चाहिँ हाइजिन मेन्टेन गरेको छ होइन, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। हामी त्यो फ्रिजिङको कुरा पनि गर्छौँ डाक्टर, जस्तो अघि तपाईँले भन्नुभयो औषधि खुवाइरहेको छ भोलिपल्ट उसले बिक्री गरिदियो त्यो खान योग्य छैन भनेर भन्नुभयो। अब प्रायः हामी यो चाडपर्वमा त के गर्छौँ भने सिङ्गै खसी काटेर घरमै एउटा रमाइलो उत्सव मनाउँछौँ। अब त्यो कारणले गर्दाखेरि नि अब कस्तो काट्यो के गर्यो भन्दा त्यो फ्रेस हाउसको कुरा अर्को पक्ष छ। अब स्वस्थ पशु होइन, राम्रो छ कि छैन, बिरामी छ कि छैन, हिजो अस्ति औषधि खाएको होइन, कसरी त्यो चिन्ने सामान्य हेर्दाखेरि? सामान्य हेर्दाखेरि हामी जस्तै कुनै पनि पशु वध गर्नु पूर्व चाहिँ त्यो पशु चाहिँ स्वस्थ हुनुपर्छ। स्वस्थ चिन्ने तर एकदम सजिलो उपाय चाहिँ खासै गाह्रो छैन। हामी चाहिँ साधारण व्यक्तिले पनि जस्तै त्यो पशु चाहिँ कतिको फुर्तिलो छ होइन, त्यो झोक्राएर बसेको छ कि, त्यसको आँखाबाट, नाकबाट, मुखबाट अथवा कुनै अङ्गबाट चाहिँ त्यहाँ त्यहाँ पदार्थ निस्किरहेको छ कि होइन, अथवा त्यो लङ्डो खन्चाइरहेको छ कि, त्यहाँ जिउभरि त्यहाँ जुम्दै जुम्रा छ कि, अथवा के छ भने अब मानौँ प्रायः जस्तो अब अर्को कस्तो हुन्छ भने छाला चाहिँ कस्तो हुन्छ भने पशुहरूको अथवा पक्षीहरूको चाहिँ यदि त्यो स्वस्थ छ भने त्यसको छाला एकदमै नरम हुन्छ कि, नभए तपाईँले हेर्नु होला कुनै छाला चाहिँ जिङ्गो परेको त्यहाँ चाहिँ रौँ छ होइन, अथवा चाहिँ उसको कुनै अङ्गमा चोटपोट लागेको छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ त्यस्तो खालको मासु चाहिँ सेवन गर्नु हुँदैन। त्यो हामी चाहिँ एकदम स्वस्थ पशुलाई वध गर्ने त्यसलाई चाहिँ खायो भने चाहिँ राम्रो हुन्छ। त्यो खानपिनको आहारमा पनि पशु स्वस्थ हुने होइन त्यसको मासुको भनौँ न टेस्ट को कुरा होला होइन के छ? हामी प्राय व्यावसायिक रूपमा बाख्रा पालन गर्दाखेरि हामी अलिकति बढी यो खसीको बाख्रासँग सम्बन्धित कुरा गरिरहेछौँ होइन, भनौँ न त्यसमा पनि के निर्भर हुन्छ?
खानपिनले पनि हजुर आरबिआरले पनि त्यो खसीको स्वादमा चाहिँ अब मासुको स्वादमा चाहिँ फरक त्यो पार्छ, उसले के खाएको छ त्यही स्वाद उसको जिउमा रहने त्यही मासु हामीले खाने कसैले चाहिँ उसले के खाएको छ, कस्तो घाँस खाएको छ अथवा दाना खाएको छ कि होइन, त्यसलाई चाहिँ अब घाँस मात्रै खुवाएको छ कि त्यसलाई चाहिँ अब अन्य कुनै भनौँ न अलिक कम कम असल घाँसहरू खाएको खाएको छ कि त्यसले पनि चाहिँ त्यसले खाएको घाँस जातले पनि फरक पार्छ, अब त्यसले गनाउने खालको घाँस खाएको त्यो मासु गनाउँछ अलिअलि होइन, त्यसरी चाहिँ उसले खाएको चिजले पनि हामीले चाहिँ त्यो मासुमा चाहिँ असर पर्छ। आज हामीसँग हुनुहुन्छ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर राजेश कुमार चौधरी। चाडपर्वको बिचमा हामी विशेष गरेर मासु जन्य पदार्थ र मासु सेवन गर्दा गर्नु पूर्व स्वस्थकर मासु हो वा होइन भनौँ न पशुपालनका कुराहरू हामी जोडिरहेका छौँ। आउनुहोस् म फेरि कुराकानीलाई जोड्दैछु। डाक्टर साहब, जस्तो अब मासु ल्यायो घरमा होइन, हामीले अब ल्याएर धेरै हुन्छ मासु एकैचोटि घरमा काटेको भने धेरै हुने भयो, या हामी चाहिँ पहिला आधा किलो ल्याउँथ्यौँ भने एक दुई किलो एकैचोटि ल्याएर घरमा यो चाडपर्वको बेलामा ल्याउँछौँ, कतिपयको फ्रिज पनि नहोला होइन, सबैको हुन्छ भन्ने पनि छैन, तापक्रम मेन्टेन गर्नु पर्ला, अब त्यो केही समय राख्ने हो भने फेरि त्यो बिग्रेला त्यसले अर्को असर निम्त्याउला होइन सक्छ, कसरी त्यो भनौँ न राख्ने? अब कुनै पनि जस्तै यो मासुहरू अथवा मासुजन्य पदार्थहरू चाहिँ हामी चाहिँ एकै दिन नसक्ने भएपछि के हो हामी त्यसलाई चाहिँ जसरी भयो त्यसलाई चाहिँ हामीले चाहिँ बचाएर भोलिपल्ट अथवा अर्को कुनै दिनलाई खानलाई चाहिँ हामी चाहिँ सुरक्षित तौरले राख्नुपर्छ। त्यस्तो विभिन्न उपायहरू हुन्छ है, एउटा चाहिँ जस्तै हुन्छ एउटा चिस्यान भयो पऱ्यो है, जस्तै तपाईँले चाहिँ हाम्रो जुन नर्मल फ्रिज छ नर्मल फ्रिजमा तब हामीले चाहिँ जब अब एक दिनलाई मात्रै राख्ने भने चाहिँ नर्मल फ्रिज राख्न सक्यो हामीले होइन, तर हामीले चाहिँ होइन दुई तिन दिन दुई दिन तिन दिनसम्म राख्नु पर्ने हामी चाहिँ डिफ्रिज राख्नु पऱ्यो फेरि होइन, र अझै हामी चाहिँ अब लामो समय राख्ने हो भने अझै त्योभन्दा पनि कम टेम्परेचरमा है बिलो 15-20 डिग्री टेम्परेचरमा हामी चाहिँ राख्छौँ होइन, तर नर्मली हामी चाहिँ दसैँभरि हामी खाने भएको हुनाले अहिले चाहिँ कस्तो छ भने एक दिन दुई दिनको हामी सायद भ्याइन्छ होला होइन, त्यसैले हामी चाहिँ बिहान बेलुकै खाने हो भने चाहिँ राख्ने हो भने नर्मल फ्रिज राख्ने होइन दुई 4-8 डिग्रीमा राख्ने, त्यसभन्दा अझै दुई तिन दिनसम्म खाना राख्नु छ भने हामी त्यसलाई चाहिँ डिप फ्रिजमा राख्यो भने चाहिँ अझ राम्रो हुन्छ। कतिपय चाहिँ त्यो होइन फ्रिजमा राख्नु सट्टा गाउँघरमा चाहिँ हामी के देख्छौँ भने त्यसलाई होइन भुटेर राख्ने चलन पनि हुन्छ, त्यसले होइन स्वास्थ्यलाई के असर गर्छ या गर्दैन के हुन्छ? एकदम राम्रो है, त्यो चाहिँ कस्तो भने मैले त्यो अघि छुटाएको छु होइन भन्नलाई तपाईँले कस्तो भने एउटा चाहिँ तरिका हो त्यो है, जस्तै एउटा चिसो गरेर राख्ने तरिका हो चाहिँ त्यसलाई चाहिँ पकाएर राख्ने तरिका पनि एउटा चाहिँ त्यसलाई चाहिँ त्यसलाई पनि पछि खानालाई चाहिँ राख्ने नै हो होइन, पकाएर राख्दा पनि त्यसले पकाउँदाखेरि के हुन्छ त्यहाँ भएका ब्याक्टेरिया त्यहाँ भएका हुनु त्यसले मासुलाई बिगार गर्ने पदार्थलाई त्यसले चाहिँ नष्ट गर्छ र त्यो चाहिँ मजाले राख्नु मिल्छ नमिल्ने होइन राख्नु मिल्छ, तर पकाउँदै त्यसलाई पकाएर चाहिँ राख्नु मिल्छ, तर पटक पटक पकाउँदाखेरि त्यसको चाहिँ क्वालिटीमा चाहिँ गुणस्तरमा चाहिँ केही त्यसलाई कमी त आउँछ होइन, तर त्यही पनि त्यसलाई चाहिँ अखाद्य खाना चाहिँ मिल्छ नमिल्ने हुन्छ। भनेपछि अब हामीले काटिसकेको मासु चाहिँ कति दिन पहिले काटेको हो कस्तो स्वस्थकर छ कि छैन भनेर काटेको मासु चाहिँ हामी यदि फ्रेस हाउसबाट मासु पसलबाट ल्यायो भने त्यो पहिचान गर्न सकिन्छ? अब त्यति सजिलो छैन, त्यही पनि अब हामीले चाहिँ के गर्छ भने उसको चाहिँ त्यो मासुको रङ होइन रङ कस्तो रङको छ होइन, त्यस्तो कस्तो हुन्छ भने राम्रो मासु छ र गुणस्तरको मासु छ भने त्यो मासु चाहिँ कस्तो हुन्छ, तपाईँ मासु देख्ने बित्तिकै चाहिँ अलिक त्यसको टेक्स्चरमा चाहिँ चम्किलोपन हुन्छ कि चम्किलो हुन्छ, र यदि त्यो मासु बिग्रेको छ त्यो मासु राम्रो छैन त्यो पटक पटक त्यो बाहिर राख्ने फेरि भित्र फ्रिज राख्ने फेरि बाहिर राख्ने फेरि भित्र राख्ने गर्छ कस्तो त्यो मासु चाहिँ त्यसको चाहिँ मोइस्चर उडेको हुन्छ है, त्यो मोइस्चर उडेको चाहिँ कस्तो हुन्छ भने त्यो मासुको बाहिरको जुन भाग हुन्छ टेक्स्चर हुन्छ त्यो टेक्स्चर चाहिँ तपाईँको अलिक खस्रोपना देखिन्छ है तपाईँ है, त्यहाँ चाहिँ एकदमै सुक्खा सुक्खापन तपाईँले देख्नुहुन्छ त्यहाँ है, र तपाईँले यदि राम्रो मासु पनि त्यहाँ चाहिँ एकदमै चिल्लो तपाईँले देख्नुहुन्छ है, र चाहिँ कलर रङ पनि कस्तो हुन्छ भने अलिकति फ्रेस मासु हो भने चम्किलो पनि हुन्छ होइन, र यदि त्यो जति पुरानो हुँदै गयो त्यो चाहिँ त्यसको चाहिँ चम्किलोपना घट्छ र त्यसको चाहिँ खस्रोपना चाहिँ देखिन्छ, त्यसपछि अर्को कस्तो हुन्छ भने हामी त्यसको चाहिँ जुन मासुको सर्फेस भनौँ त्यसलाई माथि माथिले के हुन्छ हामी माथिले भाग जुन हुन्छ त्यो पनि हामी चाहिँ हेर्दाखेरि जस्तै मासुमा चाहिँ कस्तो काट्दाखेरि चाहिँ त्यसलाई के भन्दा भनिहाल्नु होला है, जस्तै हामी कुनै पनि काट्दाखेरि कस्तो हुन्छ भने त्यहाँ चाहिँ एकदमै स्मुथ सर्फेस हुन्छ कि हजुर है, र त्यो चाहिँ मासुमा त्यो हुँदैन कि है, मासुमा कस्तो हुन्छ त्यो काटेपछि त्यो चाहिँ फेरि लत्रको परेर चाहिँ त्यो चाहिँ फेरि त्यो एज चाहिँ त्यसको जुन एज हुन्छ एज चाहिँ के हुन्छ फेरि त्यो चाहिँ
ब्याक तल जान्छ कि एज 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 भएर बस्दैन। हुन त यो यसभन्दा अघि हामी यो संहिताको कार्यान्वयनभन्दा अगाडि या यो होइन हामी जिल्ला पशु सेवा कार्यालय हुँदाखेरि यही कार्यालयले चाहिँ अनुगमन गर्थ्यो होइन मासु पसलहरूमा, अहिले त्यो चाहिँ स्थानीय तहमै होइन त्यसको जिम्मेवारी गएको छ, अब ती शाखाहरूले यसको चाहिँ अनुगमन गर्ने गर्दछन्। के छ हामीले सरस्वती हेर्दाखेरि तनहुँका पालिकाहरूमा हाम्रा फ्रेस हाउसहरू होइन जहाँबाट हामीले किनेर ल्याउँछौँ, सरसफाइका कुराहरू होइन, सँगसँगै कतिपय अवस्थामा चाहिँ खसीको भनेको ठाउँमा अन्य होइन अरू कुनैको बिक्री गर्ने, सँगसँगै अनि अरू होइन पशुको र सँगसँगै बिक्री गर्ने त्यो पनि कतिपय बेलामा हामीले सुन्ने गर्छौँ। त्यो अवस्था चाहिँ यहाँहरूले सरस्वती हेर्दाखेरि के देख्नु भएको छ? कहिलेकाहीँ त्यो आकल झुकल चाहिँ जस्तै अब बाख्रा काटेर खसी मासु भने बेच्ने पनि देखिन्छ है, तर त्यति साह्रो धेरै चाहिँ देखिएको छैन। किन हामी पनि बेला बेलामा अनुगमन गर्छौँ है, जस्तै स्थानीय तहसँग मिलेर उहाँहरू पनि हामीले बोलाउनुहुन्छ। हामी ब्यासमै ब्यास नगरपालिकासँग मिलेर हामी चाहिँ दुई महिनामा एक महिनामा हामी चाहिँ बेला बेलामा हामी चाहिँ यहाँको मासु पसलहरू औषधी पसलहरू हामी जो अनुगमन गर्ने गर्छ र हामी आफ्नै पनि जिल्ला प्रशासन कार्यालय होइन खाद्य डिभिजन कार्यालय यहाँ छ जुन तमोलीमा रहेको त्यो कार्यालयसँग मिलेर हामी चाहिँ अनुगमन गर्छौँ। र यहाँ चाहिँ अलिकति के देखियो कुनै कुनै ठाउँमा है, सबै ठाउँमा नहुनु कुनै ठाउँ कस्तो देखियो भने जस्तै मासु पसल छ त्यहाँ चाहिँ अब एउटै मासु पसलमा अब कसै कुखुरा पनि बेच्छ, बुङ्गुर पनि बेच्छ, खसी पनि बेच्छ, राँगा पनि बेचेर आउँछ होइन। र कति ठाउँ के देख्यो भने कुनै कुनै पसलमा चाहिँ एउटै फ्रिजमा होइन त्यो राखेको पनि देखि पाइयो, उहाँहरूसँग अब त्यो ठाउँ पनि नभएर होला होइन। अर्को चाहिँ कस्तो छ भने एउटै अचानक पनि त्यही डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक प्रजातिका के अरे मासु पनि काटेको पाइयो होइन। उहाँहरूलाई हामी चाहिँ वार्निङ गरेका थियौँ र उहाँहरू चाहिँ अहिले चाहिँ सुधार गर्नुभएको छ। अझै पनि हामी सबै ठाउँ पुग्न सकेका छौँ, किनभने अब यहाँ चाहिँ यो ठाउँ मात्रै मासु पर्छ भने ग्यारेन्टी छैन, अब भित्र जहाँ पनि बेचिरहेको हुन्छ मासु पर्छ जहाँ पनि छौँ। त्यसैले सबै ठाउँमा अनुभव नभए पनि हामी चाहिँ मेन बजार जहाँ चाहिँ मासु जहाँ बढी बिक्री बिक्री हुन्छ त्यो ठाउँमा हामी चाहिँ गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ जे सुधार उन्मुख छ है, अब राम्रो एकदमै राम्रो भन्न मिलेन तर चाहिँ सुधार उन्मुख चाहिँ छ, उहाँहरू चाहिँ अझै पनि सुधार गर्नुपर्छ जस्तो लाग्छ। कस्तो अर्को चाहिँ दमौली बजारको एउटा मैले समस्या के देखाएको छु भने यहाँ चाहिँ एकै ठाउँमा है, एकै ठाउँमा लगभग 25-30 पसल छ कि तपाईँ तपाईँले देख्नुभयो होला होइन। बजारको जस्तो एकै ठाउँ भयो के भयो, त्यहाँ चाहिँ कम्पिटिसन हाई भयो, एउटा मान्छेले एक दिनमा दुइटा कुखुरा बेचेर त उसको आम्दानी चल्दैन। त्यसैले चाहिँ उहाँहरू चाहिँ अब के अरे अब त्यहाँ चाहिँ एउटा पर्सि बजार कस्तो भयो भने अनहेल्दी भयो भनौँ न, अस्वस्थकर प्रतिस्पर्धा भयो, जहाँ चाहिँ सबै कुरा बेच्ने अलिअलि बेच्ने तर सबै कुरा बेच्ने भयो। बरु एउटा ठाउँमा कुखुरा मात्रै पाउने, एक ठाउँमा बगुर मात्रै पाउने, ठाउँमा बाख्रा मात्रै पाउने, ठाउँमा चाहिँ अब राई मात्रै पाउने भयो त त्यो मासु चाहिँ सबैले त्यही ठाउँमा किन्छ र अझ मासु पनि बिक्री हुन्छ होला। त्यो कुरा चाहिँ अलिकति यहाँ चाहिँ सुधार गर्नु देखिन्छ। जस्तो हामी यो ढुवानीको कुराहरू होइन प्रायः चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजानु पऱ्यो, बेला बेलामा हामी त्यो कारुणिक दृश्य पनि देख्छौँ पशुलाई ल्याएको होइन। हामी राजधानी भित्र आउँदा होइन भैँसी राँगाहरूका बेला बेलामा पत्र पत्रिकामा सामाजिक सञ्जालमा पनि आउँछन्। के छ हामीले ढुवानीको क्रममा होइन कसरी त्यसलाई ढुवानी गर्नुपर्छ, अनि होइन त्यो दृश्यले कतिपयले पशु अधिकार कर्मीहरूले पनि आवाज उठाउने गर्छन्, यसमा हाम्रो भनौँ न केही जोडिन्छ कि जोडिँदैन? जोडिन्छ, किनभने यसले गुणस्तरमा पनि असर गर्ने भएको हुनाले यो चाहिँ ढुवानीको मापदण्डहरू बनाएको छ सरकारले होइन। कस्तो हुन्छ भने कुनै पशुलाई चाहिँ ढुवानी गर्दाखेरि उसलाई चाहिँ मिनिमम एउटा चाहिँ स्पेस चाहिन्छ, उसलाई चाहिँ कम्ती बस्नलाई त्यहाँ सुत्नलाई चाहिँ स्पेस चाहियो, उसलाई चाहिँ एउटा चाहिँ एरिया चाहिन्छ होइन। तर यहाँ कस्तो छ भने मानव तराईबाट मासु के अरे पशु लानु पऱ्यो भने त्यसलाई चाहिँ दिनभरि रातभरि 24 घन्टासम्म त्यसलाई चाहिँ उभियाएर हुन्छ, नाकमा बाँधेर होइन, घाँटीमा बाँधेर खुट्टा बाँधेर चाहिँ लाने चलन छ, त्यो चाहिँ राम्रो मानिँदैन। र ढुवानी मापदण्ड 2073 नेपाल सरकारले चाहिँ लागू गर्यो, त्यसमा के त्यसमा बगैँचा लेखिदिएको छ, एउटा बाख्रा कम्तीमा चाहिँ यति उसलाई दिनुपर्छ भने चाहिँ एउटा ट्रक चाहिँ यति बाई दिएको छ भने 20x20 छ त्यसमा कतिवटा अड्छन् त्यहाँ चाहिँ त्यो ढुवानी मापदण्डले दिएन जस्तै ढुवानी गर्यो भने चाहिँ केही फरक परेन। र ढुवानी गर्दा पनि उहाँ त्यो पशुलाई चाहिँ आवश्यक मात्रामा चाहिने तलब बस्ने जुन ठाउँ छ त्यो बस्ने ठाउँमा चाहिँ उसलाई अलिकति नरम खालका ओछ्याउने पराल होला है, भुस होला त्यो अथवा बालुवा होला के हुन्छ हामीसँग चाहिँ त्यस्तो कुरा हामी चाहिँ ओछ्याएर लग्यो भने त राम्रो हुन्छ र मासु पनि गुणस्तर राम्रो हुन्छ है। किनभने यदि त्यो पशु एकदमै पीडामा छ भने त्यो पशु बोध गरेर त्यो मासु खायो त्यो मासु चाहिँ गुणस्तर हुँदैन, त्यो मासु स्वाद पनि त्यो खाने मान्छेले चाहिँ त्यो मासु स्वाद चाहिँ बिग्रेको चाहिँ थाहा पाइहाल्छ। त्यसैले चाहिँ पशुलाई ढुवानी गर्दाखेरि हामीले चाहिँ एकदमै उसलाई चाहिँ आवश्यक पर्ने चिजहरू चाहिँ उसलाई चाहिँ उपलब्ध गराइदिनु पर्छ। अलिकति माछा कुरा गरौँ हामी होइन, यो बेलामा हामी खालि खसी मात्रै खाँदैनौँ होइन, कुखुरा माछा मासु सबै हुन्छ। कतिपय हामी देख्छौँ होइन मासु पसलमा माछाहरू होइन अवैध तरिका ल्याएका होइन, जो बिक्रीमा प्रतिबन्धित छन् ती माछाहरू पनि बिक्री गरेको भेटिन्छ, या भनौँ न माछा त अब हेर्दाखेरि
होइन ठिकै जस्तो देखिन्छ, अझ अलिकति अलि निहालेर हेर्नुपर्ने होला होइन, माछा कस्तो मासु माछालाई चिन्ने भन्ने त्यो अलिकति कुराहरू. माछा चाहिँ जस्तै हाम्रो तनहुँ जिल्लामा चाहिँ सबै यहीँ उत्पादन भएको पुगेको छैन, प्रायः जस्तो माछा चाहिँ बाहिरबाटै आउने हो होइन, कि तराईबाट आउँछ कि त इन्डियाबाट आउँछ है. त्यसैले माछा चाहिँ अलिकति के अरे अलिकति यहाँ आउँदा आइपुग्दाखेरि चाहिँ अलिक पुरानै भएर आउँछ, एकदम फ्रेस चाहिँ आउँदैन. त्यसैले हामी चाहिँ फ्रेस नभए पनि त्यो चाहिँ राम्रोसँग उसले चाहिँ चिस्यान मेन व्यवस्थापन गरेर ल्याएको छ भने चाहिँ त्यसले फरक पार्दैन केही है. तर त्यसले चाहिँ चिसान मेन्टेन नगरिकन बाटोभरि चाहिँ सुक्खा ल्याए, यहाँ ल्याएर चाहिँ बरफमा राखेर चाहिँ हुँदैन. त्यसैले चाहिँ ऊ बाटोभरि उहाँले जहाँ जहाँ जुन ठाउँबाट जहाँ मानव तराईबाट ल्याएको छ भने उत्पादन ठाउँ उत्पादन भएको ठाउँदेखि यहाँसम्म आइपुग्दाखेरि त्यो त्यो माछा चाहिँ चिसानमा आएको भयो भने चाहिँ त्यसले फरक चाहिँ पार्दैन है. र हामी चाहिँ एउटा चिन्ह गर्न सक्छौँ भने माछामा कस्तो हुन्छ भने माछा किन्दाखेरि त्यो माछा ताजा हो कि होइन, अथवा राम्रोसँग ढुवानी गरेर ल्याएको हो कि, अथवा त्यो चाहिँ पुरानो गली चढे गली माछा चिन्ने चाहिँ एकदम सजिलो भएछ. एउटा कस्तो छ भने त्यसको जुन छाला जुन हामी चाहिँ भनौँ जिउ हुन्छ, जिउमा हामी चाहिँ यसरी अम्लाले त्यसलाई प्रेस गरेर होइन त्यसलाई थिचेर हामी हेऱ्यौँ भने र त्यहाँ चाहिँ थिच्दाखेरि चाहिँ त्यो भाग चाहिँ दबाई दबाई भयो होइन, तल बसे भएर माथि आएन भने त्यसमा के भयो भने त्यो माछा चाहिँ अलिकति बासी हो, त्यो माछा चाहिँ राम्रोसँग के अरे ल्याएको छैन, त्यसले राम्रोसँग स्टोर गरेको छैन हामी बुझ्छौँ. त्यसैले त्यसमा त्यो माछा चाहिँ अलिकति भनौँ बिग्रेको मा त्यो गनिन्छ. त्यसो अर्को उसले चाहिँ यो जुन हामीलाई के गिल्स भन्छौँ होइन, जुन चाहिँ सास सास फेर्ने माछा जुन चाहिँ गिल्स हुन्छ, त्यो गिल्सलाई चाहिँ हामीले चाहिँ त्यो फर्काएर हेऱ्यो भने चाहिँ अलिकति चम्किलो होइन रातोपन होइन भएको देखियो भने त्यो राम्रो हो. र त्यो अलिकति पछि अलिक पुरानो हुँदै गयो त्यो चाहिँ गाढापन त्यसो बढ्दै जाने होइन, त्यसको चाहिँ अब कलर चाहिँ कालोपन हुँदै जाने त्यस्तो भयो त्यो चाहिँ त्यो माछा पनि बासी भन्ने हामी थाहा पाउँछौँ. अर्को चाहिँ एउटा चाहिँ उसको चाहिँ आँखाबाट पनि लगाउँछ, आँखा कुन अवस्थामा छ होइन, आँखाको चाहिँ एकदमै गढेको अब अवस्थामा छ कि त्यो आँखा चाहिँ बाहिरी छ त्यो त्यसले पनि चाहिँ माछा चाहिँ फ्रेस हो कि अब अलिक राम्रो त्यहाँबाट पनि थाहा हुन्छ. र अब चाहिँ हामी चाहिँ त्यो थाहा पाउँछ गन्ध पनि होइन, सिस्टम सबभन्दा राम्रो गन्ध चाहिँ गन्ध हो, गन्ध आएको छ छैन दुर्गन्धित छ भने त्यो चाहिँ माछा पक्कै बिग्रियो भने थाहा हुन्छ. त्यसैले त्यस्तो कुरा हामी चाहिँ जान्नुपर्ने हुन्छ. र अर्को एउटा चाहिँ मैले माछा कुरा भने माछा कस्तो छ भने कुनै कुनै माछा नेपालमा चाहिँ प्रतिबन्धित पनि छ है, त्यो माछाहरू चाहिँ अब पालन गर्न पाउँदैन, त्यसलाई बिक्री वितरण गर्न पाउँदैन. त्यस्तो माछा पनि बिक्री वितरण भइरहेको त्यो माछाबाट चाहिँ त्यस्तो माछाहरू चाहिँ जुन चाहिँ सरकारले चाहिँ प्रतिबन्धित गरेको चिज चाहिँ खरिद नगर्दै खण्डमा किसानले उत्पादन गर्दैन होला, त त्यसपछि त्यो त्यो गर्न सक्यो चाहिँ अझै राम्रो हुन्छ. जस्तो हामी कुनै रोगी पशुको हो या कुखुरा या माछाको होइन मासु खाइयो भने त्यो मानिसमा सर्ने सम्भावना रहन्छ रहँदैन के छ? अब कस्तो छ भने पकाउनेमा भर पर्छ त्यसको, होइन हामीले कति त्यसको तापक्रममा पकाउने त्यसमा केही भर पर्छ जोडिन्छ जोडिन्छ. कस्तो छ भने मानिसमा लाग्ने 60%भन्दा बढी रोग चाहिँ पशुबाटै आउने है, पशु पक्षीबाटै लाग्ने लागेको रोगहरू. जस्तै मैले एकदमै भर्खरै यो जुन कोभिडको कुरा आयो, कोभिड पनि पशुबाटै आएको पक्षीबाटै आएको होइन, त्यसैले चाहिँ विश्वभर जति पनि रोगहरू छन् त्यो 60% रोग चाहिँ पशुबाटै आउने है. बाँकी बल्ल हामी चाहिँ आफ्नो रोगहरू चाहिँ आफ्नो नयाँ रोगहरू चाहिँ आफ्नै उत्पादन भएर मानिसबाट सर्ने हो. त्यसैले हामी चाहिँ जस्तै पकाउने मात्रै होइन कि त्यसलाई चाहिँ पालन गरेर देखिन्छ, त्यो जो त्यहाँ पालन गर्ने मान्छे उहाँलाई पनि त्यो रिस्क हुन्छ है. जस्तै त्यहाँ चुडी डिज भन्छ हामी, चुडी रोग भन्छ त्यसलाई भन्छ होइन, त्यो रोगहरू चाहिँ पालन गर्ने मान्छे, त्यसलाई ढुवानी गर्ने मान्छे, त्यसलाई चाहिँ वध गर्ने मान्छे, त्यसलाई चाहिँ बिक्री गर्ने मान्छे, मासु कुखुरा बिग्रिने मान्छे, त्यसै गरी त्यसलाई पकाउने मान्छे, त्यसलाई खाने मान्छे चाहिँ सबै त्यसमा चाहिँ त्यसको चाहिँ भनौँ न शिकार हुनसक्छ है. त्यसैले हामी चाहिँ अब हामी चाहिँ पकाएर खाएको हुने भएको हुनाले अब खाने मान्छेलाई चाहिँ फरक परेन है, जो राम्रोसँग पकाएको छ त्यसलाई चाहिँ 70 डिग्रीभन्दा माथि मजाले पकाएर खाएको छ भने त्यसलाई चाहिँ प्रायःसो रोगहरू चाहिँ 70 डिग्री माथि गएपछि चाहिँ प्रायःसो रोगका जीवाणु किटाणु चाहिँ मर्छ भने त्यसैले चाहिँ हामी त्यसलाई चाहिँ सेफ भन्छौँ होइन. र हामी हाम्रो चलन के छ भने हामी चाहिँ मजाले त्यसलाई भक्क उमालेर हुन्छ त भुटेर हुन्छ कसरी हामी चाहिँ खाइरहेको त्यसरी चाहिँ खासै फरक पर्दैन, खाने मान्छेलाई फरक परेन. तर त्योभन्दा अगाडिको स्टेपमा त धेरै मान्छे इन्भल्भ भयो नि त होइन, त्यसमा जस्तै अब पकाउने मान्छे इभन तपाईँको हाम्रो घरमा भान्सामा हुने होइन, त्यसलाई काट्ने मान्छे होला होइन, त्यसलाई बनाउने मान्छे होला, त्यसलाई अब त्यसलाई चाहिँ प्रिपेयर गर्ने मान्छे होला होइन, त्यसलाई असर त्यसलाई रोग सर्न सक्ने भयो नि त मान्छे. रोगहरू चाहिँ खाने मान्छेभन्दा पनि अरूलाई पनि लाग्ने भएको हुनाले हामी चाहिँ सजग हुनुपर्छ. खाली के सोच्छ हामी खाने खाने मान्छेले केही हुन सक्छौँ, तर हाम्रो परिवारको मान्छेले पकाएको हुन्छ नि त, त्यही परिवार मान्छेले ल्याएको हुन्छ मासु, त्यही परिवारको मान्छेले काटेको हुन्छ, त्यसले चाहिँ असर चाहिँ पर्न सक्छ. अन्तिममा छौँ डाक्टर साहब, अब यो चाडपर्वको बिचमा हाम्रो विज्ञ केन्द्रले केही सन्देश होइन आम उपभोक्ता बिच या सर्वसाधारण बिच केही राख्नु पाइन्छ भने राख्न सक्नुहुन्छ. हजुर, अब यो दसैँ तिहार जुन आएको छ
जुन आइरहेको अवस्था छ यसमा हामी चाहिँ नेपालीहरू कस्तो छ भने यो बेलामा मासु माछा मासुको सेवन चाहिँ धेरै हुन्छ है, त्यसैले हामी चाहिँ यो बेलामा अलिक सतर्कतापूर्वक हामी चाहिँ माछा मासु चाहिँ जो खानुपर्ने देखिन्छ, किनभने एकैपटक धेरै पनि खाने होइन, ठिक्क मिलाएर आफूले आवश्यक पर्ने खाने हो खाने। त्यसपछि अरू कस्तो हुन्छ भने हामी चाहिँ कस्तो मासु कस्तो बाख्रा अथवा कस्तो खसी किन्ने त्यो पनि इम्पोर्टेन्ट छ हामीलाई होइन, हामी त्यसैले चाहिँ सपोज हामी चाहिँ कुनै पनि पशु खरिद गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ स्वस्थकर किनौँ, स्वस्थ किनौँ, त्यसलाई चाहिँ स्वस्थकर रूपमा त्यसलाई चाहिँ राखौँ, त्यसलाई चाहिँ काट्नुभन्दा अगाडि कम्तीमा हामी चाहिँ एक रात भनौँ न 12 घन्टा अथवा 12 घन्टा के हुन्छ भने त्यसलाई चाहिँ भोकै राखेर त्यसलाई पानी मात्र दिएर चाहिँ हामी चाहिँ वध गर्नुपर्छ भन्छौँ, त्यसले चाहिँ मासुलाई मासुको गुणस्तर राम्रो गर्छ होइन। त्यसपछि अर्को चाहिँ हामी चाहिँ मासु काट्ने ठाउँ जहाँ छ त्यो ठाउँ चाहिँ सुरक्षित हुनु पऱ्यो। हामी कस्तो छ भने जुन पनि टोलटोलमा गयो बाटोमै हुन्छ कि सडकको छेउमा पेटीमा होइन अथवा आफ्नै घरको आँगनमा होइन खुल्ला रूपमा हामी चाहिँ काट्यौँ, त्यहीँ चाहिँ अब त्यही क्या बाँड जस्तो बोरा सोरा ओछ्यायो होइन प्लास्टिक ओछ्याएर त्यहाँ जस्तो त्यही सरसफाइ चाहिँ अलिक ध्यान दिएको देखिँदैन, त्यसलाई हामी चाहिँ सरसफाइमा ध्यान दियो भने चाहिँ त्यसले पनि रोगहरू चाहिँ अलिक त्यसले कम गर्छ। त्यसपछि हामी चाहिँ त्यसलाई राम्रोसँग पकाएर होइन त्यसलाई चाहिँ खायो भने चाहिँ मलाई लाग्छ हामी चाहिँ त्यसले राम्रै फाइदा गर्छ। हस् डाक्टर साहब, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धन्यवाद छ। हस् हजुरलाई धन्यवाद र सम्पूर्ण तनहुँवासीलाई र हाम्रो नेपालीहरूले चाहिँ यो दसैँ र तिहारको हार्दिक मगाउने शुभकामना दिन चाहन्छु। यहाँ हुन्थ्यो भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर राजेश कुमार चौधरी। आज हामी विशेष गरेर चाडपर्वको बिचमा हामीले अलि अरू बेलाको तुलनामा बढी खाने मासुका कुरा गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने लेखिपठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 0765414378, मोबाइल 9898634611, सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।